Bodhi Pariyeti, Class 1, Episode 10, is sponsored by Dr. Kesari Bajracharya in memory of late Nuche Bahadur Bajracharya and late Harsamaya Bajracharya. नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। आजको परियति कक्षामा सबैलाई स्वागत छ। हामीले पहिले एपिसोडहरुमा पनि कक्षाहरु त लिइसकेका नै छौं है। अब हामीले पहिला के सिक्यौं त? पहिलेको एपिसोडमा के पढ्यौं त? ला मैले त बिर्से जस्तै छ नि। तपाईहरुले सम्झाइदिनु त। हामीले पहिलाको एपिसोडमा के पढेका थियौं रे? हो, हामीले पहिलेको एपिसोडमा त्रिरत्नको बारेमा पढेका थियौं। ल भन्नुस् त, त्रिरत्न भनेको के हो? त्रिरत्न भनेको बुद्ध रत्न, धर्म रत्न र संघ रत्न हो। अनि हामीले अरु के पढेका थियौं? भगवान बुद्धको जीवनी बारे अलिकति पनि पढेका थियौं। धर्म र संघको बारे पनि पढेका थियौं है। हजुर, पहिलाको एपिसोडमा हामीले धर्म र संघको बारे पनि पढेका थियौं। हामीले होमवर्कहरु पनि दिएका थिए। आशा छ तपाईहरुले होमवर्क पनि गर्नुभयो होला। अब तपाईले गर्नुभएको होमवर्क, गृह कार्य राइट छ या छैन भनेर हामी चेक गरौँ है त। हामीले सबैभन्दा पहिले के क्वेशन दिएको थिए त? सबैभन्दा पहिले हामीले क्वेशन एन्सर यानी कि प्रश्नको उत्तर दिनुहोस् भनेर दिएका थियौं। प्रश्नको उत्तरमा सबैभन्दा पहिला के प्रश्न थियो त? त्रिरत्न भनेको के हो? हामीले त्रिरत्न भनेको के हो को प्रश्न एन्सर तपाईहरुले के लेख्नुभयो? तपाईहरुले बुद्ध, धर्म र संघ यी तीन शब्दलाई एक शब्दमा त्रिरत्न भनिन्छ भनी लेख्नुभयो होला। मिल्यो त एन्सर? मिल्यो नि हगि। अब अर्को क्वेशन हामीले के दिएको थिए त? अर्को क्वेशन हामीले खाली ठाउँमा भर्नुस् भनेर गरेका थियौं। त्यो खाली ठाउँमा तपाईहरुले भर्नुभयो त? भरिसक्नुभयो होला है। नम्बर क क्वेशन के थियो त? उहाँ बुद्ध धर्मका प्रतिपादक वा संस्थापक हुनुहुन्छ। त्यहाँ डट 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 खाली ठाउँमा के भर्नु भएको त? प्रतिपादक वा संस्थापक। त्यस्तै गरी उहाँ डट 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 हुनुहुन्छ। उहाँ के हुनुहुन्छ त? उहाँ प्रज्ञा, विशुद्ध ज्ञानका प्रतीक हुनुहुन्छ। त्यसै गरी हामीले अर्को के गरेका थियौं त? धर्म डट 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 हुन्। धर्म के हुन्? धर्म बुद्धका शिक्षाहरू हुन्। त्यस्तै गरी संघ डट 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 को प्रतीक हो। संघ के को प्रतीक हो? संघ शुद्धताको प्रतीक हो। आशा छ तपाईहरुले गर्नुभएको होमवर्क, गृह कार्य मिल्यो होला। अब आज हामी के को बारे पढ्छौं त? आज हामी के को बारे पढ्छौं? हामीले यहाँ व्हाइट बोर्डमा पनि लेखिसकेका छौं। आज हामी के को बारे पढ्छौं? आज हामी पञ्चशीलको बारे पढ्छौं। हामी आज के को बारे पढ्छौं रे? हजुर, पञ्चशीलको बारे पढ्छौं। अब पञ्चशील भनेको के हो थाहा पाउनु आवश्यक छ कि छैन? छ हगि। अब पञ्चशील पहिला सुरु यो शब्दलाई हेर्नुस् है। यहाँ पनि दुईवटा शब्द मिलेर बनेको छ। त्यो शब्दहरू के होलान् त? पञ्च अनि शील है। पञ्च भनेको के हो त? पाँचवटा। पञ्च भनेको के हो? पाँचवटा है। पञ्च भनेको यहाँ मैले फोटोमा देख्नु भएको छ 1 2 3 4 5 कतिवटा रे? 5वटा। पञ्च भनेको कतिवटा? 5वटा। अब शील भनेको के होला है? यहाँनिर शील भनेको के त? शील भनेको सदाचार आचरण। शील भनेको के हो? सदाचार आचरण। हामीले दैनिक व्यवहारमा गरिरहेका
आचरणहरू, हाम्रो ह्याबिट्सहरू होइन, हाम्रो आचरणहरू, हामी त्यसलाई के भन्छौँ? शील भन्छौँ। अब पञ्चशील भनेको 5वटा शील भन्यो है। अर्को शीलको परिभाषा अर्को पनि छ, तपाईहरुलाई थाहा छ? शील भनेको के हो त? शील भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? राम्रो आचरण। साँच्चै भन्ने हो भने यो शील शब्द केबाट आएको थाहा छ? शील शब्द साँच्चै भन्ने हो भने शीस, हामी पालीबाट यसलाई शीलै भन्छौँ। पाली भाषाको शीस भन्ने शब्दबाट, जुन हामीले शीस स छ नि, त्यो स चाहिँ लमा परिवर्तन भएर गएको हो। अब पाली भाषामा शीस भनेको के हो त भन्नुस् त? शीस भनेको हामी नेपालीमा शिर यानि कि टाउको भन्ने बुझ्छौँ। शीस भनेको के हो रे? टाउको यानि कि शिर। अब यो शील कसरी शिर भयो त? शील अब बुझौँ है त। जसरी हामी मानिसहरू है, जसरी हामी व्यक्तिहरूमा हाम्रो टाउको नभए यो हामी मानिस भएको यो व्यक्तिको के अस्तित्व हुन्छ? हुँदैन। हेर्नुस् त, हाम्रो यो टाउकोमा सबैभन्दा चाहिने मुख्य अङ्गहरू छन्, हो कि हैनन्? हामी खानको लागि मुख कहाँ छ? हाम्रो यो टाउकोमा नै छ। नाक कहाँ छ? टाउकोमा नै छ। आँखा कहाँ छ त? हाम्रो यो मुखमा नै छ। कान कहाँ छ? हाम्रो टाउकोमा नै छ। यदि मान्छेमा टाउको भएन भने के त्यो मान्छे जीवित रहन सक्छ? सक्दैन। टाउको बिनाको मान्छेको केही अस्तित्व हुन्छ? हुँदैन। त्यस्तै गरी हामी मान्छेमा शील नभएको मान्छे है, आचरण नभएको मान्छे, राम्रो व्यवहार नभएको मान्छेको केही अस्तित्व हुन्छ? हुँदैन। त्यो मान्छेलाई कसैले आफू सत्सङ्गत गर्न चाहन्छ? चाहँदैन। त्यो मान्छेलाई कसैले आफ्नो साथी बनाउन चाहन्छ? अवश्य पनि चाहँदैन। त्यो मान्छेलाई हाम्रो समाजमा हामीले स्वीकार्न सक्छौँ त? सक्दैनौँ नि है। त्यस्तै गरी हाम्रो शील भनेको के समान भयो त? टाउको शिर समान भयो। बुझ्नुभयो नि? शील भनेको के हो? शील भनेको के हो? फेरि भन्नुस् त। शील भनेको राम्रो आचरण व्यवहार जस्तै हो। शील भनेको के भयो त? शील भनेको हाम्रो शिर जस्तो, हाम्रो यो व्यक्तिलाई शिर नभएको व्यक्ति है, टाउको नभएको व्यक्तिको अस्तित्व नभए जस्तै शील नभएको व्यक्तिको पनि कुनै अस्तित्व हुँदैन। त्यस्तै गरी हाम्रो यो बुद्ध शासनमा है शीलको धेरै नै महत्त्व छ। कसरी महत्त्व छ त? कसरी महत्त्व छ थाहा छ तपाईहरुलाई? थाहा छैन? म भन्छु है त। शील भनेको हाम्रो यो बुद्ध शासनमा जग भनेर मानिन्छ। तपाईहरुलाई थाहा छ घर बनाउँदाखेरि घर बलियो हुनुपर्छ कि जग बलियो हुनुपर्छ? जग बलियो हुनुपर्छ। तपाईहरुको जग बलियो भयो भने मात्र घर बलियो हुन्छ हैन त? हो नि है। जग बलियो भयो भने मात्र हामीले बनाएको घर के हुन्छ? बलियो हुन्छ। अब यो बुद्ध शासनमा है, यो बुद्ध धर्ममा शील कसरी जग भयो त भन्दाखेरि, शील यदि हामीसँग राम्रो व्यवहार आचरण शील भएन भने के हुँदैन त? हामीले समाधि यानि कि जति पनि ध्यान भावना अभ्यास गर्छौँ नि है, हामीले ध्यान भावना किन अभ्यास गर्छौँ रे? पहिलाको एपिसोडमा पनि भनिसक्यौँ है। हामीले ध्यान भावना आफ्नो मनको मैल सफा गर्न, समाधिहरू प्राप्त गर्न अभ्यास गर्छौँ। यदि हामीसँग शील भएन भने समाधि प्राप्त गर्न सक्दैनौँ है। अनि कन्सन्ट्रेसन, समाधि भनेको एकाग्रता, कन्सन्ट्रेसन, एकाग्रता कन्सन्ट्रेसन भएन भने हामीले हाम्रो मनको मैल सफा गर्न सक्छ त? सकिँदैन नि। मनमा एकाग्रता कन्सन्ट्रेसन भयो भने मात्र हामीले के गर्न सक्छौँ त? मनको मैल सफा गरेर ज्ञानहरू पाउन सक्छौँ है। अब शील भएन भने हामीले समाधि पनि पाउन सक्दैनौँ, प्रज्ञा पनि पाउन सक्दैनौँ। त्यसैले शीललाई बुद्ध शासनको जग पनि भनिन्छ। के पनि भनिन्छ रे? बुद्ध शासनको
जग पनि भनिन्छ। अब तपाईँहरूलाई सिल भनेको मान्छे हो भनेर भन्यो भने पत्याउनुहुन्छ त? पत्याउनु हुँदैन। अब भन्तेहरूले सिल दिनुहुन्छ भने कि तपाईँहरू सिल दिनलाई के झोला प्लास्टिक लिएर थाप्न जानुहुन्छ? होइन नि है। सिल भनेको के भयो त? सिल भनेको राम्रो आचरण व्यवहार भयो। बुझ्नुभयो? अब पञ्चशील भनेको कतिवटा त? 5 वटा राम्रो व्यवहार राम्रो आचरणहरू हुन्। अब ती के हुन् त भनेर हामी यस कक्षामा पढ्दछौँ। पहिला सुरु है सिल लिनको लागि अब हामी भन्ते वा भगवान बुद्धको मूर्ति अगाडि बस्छौँ। भगवान बुद्धको मूर्ति अगाडि बसेर के गर्नुपर्छ? यहाँ हेर्नु त, मान्छेहरू घुँडा टेकेर बस्नुपर्छ है। यहाँ तपाईँहरूको लागि भए म कार्टुन पनि देखाउँछु है। कसरी बस्नुपर्छ रे यसरी? पन्तेहरू भगवान बुद्धको अगाडि सबैभन्दा पहिला हामी घुँडा टेकेर हात बिन्ती गरेर बस्नुपर्छ है। के गरेर बस्नुपर्छ? घुँडा टेकेर हात बिन्ती गरेर बस्नुपर्छ है। तपाईँहरूलाई म धेरै फोटोहरू देखाउन सक्छु। यहाँ हेर्नु त, यसमा भए यहाँ घुँडा टेकेर भनेको कसरी बसेको छ भनेर प्रश्न भएको छ नि है। यो दुईटा घुँडा टेकेर हात बिन्ती गरेर यसरी बस्नु पर्दछ। अनि सिल लिनभन्दा पहिले के गर्नुपर्छ त? हामी सिल त्यसरी नै पाउन सक्छौँ त? सक्दैनौँ नि है। सिल लिनुभन्दा अगाडि हामीले क्षमा याचना यानि कि माफी माग्नु पर्दछ। किन माफी माग्नु पर्दछ? किन त भन्दाखेरि हामीले हाम्रो शरीर यानि कि काया है, शरीरबाट विभिन्न अपराधहरू गरिरहेका हुन्छौँ। जस्तै कि कसैलाई पिट्ने है, कसैलाई दुःख दिने, हात खुट्टाबाट किक हान्ने, पिट्ने, त्यस्ता हामी गर्न सक्छौँ। हाम्रो शरीरबाट नराम्रो कामहरू अपराधहरू गर्न सक्छौँ। अनि हाम्रो यो मुखबाट हामीले के गर्छौँ? गाली दिने, झुटो बोल्ने, सराप्ने जस्ता नराम्रो कामहरू गर्न सक्छौँ। अनि मनबाट पनि के गर्छौँ? मुखबाट नभने पनि, हातबाट नभने पनि मनबाट त हामीले अवश्य नराम्रो सोच्न सक्छौँ होइन। त्यस्तै गरी हाम्रो शरीर, वचन अनि मनबाट यानि कि काया वाक र चित्तबाट कुनै अपराध गरेको छ भने त्यो अपराध चाहिँ क्षमा गरिदिनुहोस्। अबदेखि म यो अपराध गर्दिनँ, म बेहोसी, मैले चाहिँ गल्ती गरेँ होइन। अबदेखि चाहिँ म यस्तो अपराधहरू गर्दिनँ, मैले अहिलेसम्म गरेको यो अपराधलाई क्षमा गर्नुहोस् भनेर हामीले चाहिँ के गर्नुपर्छ त? क्षमा प्रार्थना गर्नुपर्छ। के गर्नुपर्छ? क्षमा प्रार्थना गर्नुपर्छ है। अब हामीले क्षमा प्रार्थना गर्न अगाडि यहाँ पञ्चशील के हो भन्ने किताबको पहिला पढौँ है। अनि पछि क्षमा याचना विधि, हामी पञ्चशील विधितिर जाऊँ। अब यहाँ किताबमा के भनेको छ सुरुमा पढौँ है। हाम्रो शरीर, वचन र मनबाट अरूमाथि पर्न सक्ने खराब परिणामहरू हुन नदिन हामीले पालन गर्नुपर्ने नियमहरू भनेका सीलहरू हुन्। अब यहाँ सीलहरू के हो भनेर सोध्नुभयो भने भन्न सक्नुहुन्छ नि, शरीर, वचन र मनबाट अरूमाथि है, आफूमाथि होइन, अरूमाथि पर्न सक्ने खराब परिणामहरू हुन नदिन हामीले के गर्नुपर्छ त? नियमहरू, सीलहरू पालना गर्नुपर्छ। विहारहरूमा भिक्षु सङ्घ समक्ष वा बुद्ध प्रतिमा अगाडि तलका पञ्चशील विधिहरू मार्फत प्रार्थना गर्न सकिन्छ। यहाँ फोटोमा पनि हामी देख्न सक्छौँ है। यतानिर के गरिराख्नु भएको छ त? भगवान बुद्ध समक्ष उपासक उपासिकाहरू सिल लिइराख्नु भएका छन्। अब हामीले उपासक उपासिका भनेको के हो पनि बुझिसक्यौँ। अघि मैले पञ्चशील लिन अगाडि है के गर्नुपर्छ भनेको थिएँ? हामीले क्षमा याचना, आफ्नो शरीर, वचन र मनबाट केही अपराध गरेको छ भने त्यसलाई क्षमा गरिदिनुहोस् भनेर भन्नुपर्छ भनेका थिएँ। अब त्यसलाई हामी है नेपालीबाट कसरी भन्ने त भन्ने सुरुमा भनौँ है त। यहाँ हेर्नुहोस् त, भन्ते मैले काया, वाक र चित्त 3 द्वारबाट
केही अपराध गरेको भए ती सबै कृपापूर्वक क्षमा गरिदिनुहोला। यो भनेको बुझ्नुभयो नि है, मैले अघि पनि भनिसकेँ। काय भनेको हाम्रो के भयो? यो शरीर, शरीरबाट हामीले गरिने अपराध। वाक यानि कि वचनबाट गरिने अपराध। अनि चित्त भनेको के भयो त? हाम्रो मनबाट। यो काय, वाक र चित्तलाई के भनेको भयो यहाँ? तीन द्वारबाट। के भनेको भयो? तीन द्वारबाट। केही अपराध है, अब हामीले अनकन्सियसली केही न केही कामहरू, केही न केही गल्तीहरू, अपराधहरू गरेका नै हुन्छ। ती सबलाई के गरिदिनुहोस् रे? क्षमा गरिदिनुहोस्। तपाईँहरूले पनि मिस्टेकली कसैलाई कुल्चिँदा के भन्नुहुन्छ? सरी भन्नुहुन्छ। कसैलाई जाँदा जाँदै मान्छेलाई ढकेल्नु भयो भने पनि सरी भन्नुहुन्छ नि है। त्यसरी नै हामीले माफी माग्ने है, कहिलेकाहीँ ठुलै गल्ती गर्दा आफ्नो आमा बुवासँग माफी माग्ने इत्यादि पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पनि यसै हामीले सिलिनु अगाडि के गर्नुपर्छ त? क्षमा याचना गर्नुपर्छ है। अब त्यस क्षमा याचनालाई हामी पालीबाट के भन्छौँ त? के भन्छौँ त? कसरी हामी भन्दैको अगाडि क्षमा याचना गर्छौँ भनेर सिकौँ है त। कसरी त भन्दाखेरि यहाँ मैले तासेको पनि छु है। कसरी? अब यो पालीलाई सुरुमा त तपाईँहरूलाई प्रनाउन्स गर्नै गाह्रो होला है। अब म प्रनाउन्स गर्छु, त्यसपछि म सँगसँगै तपाईँहरू पनि भन्नुहोला है। यहाँ हेर्नु त, सबभन्दा पहिला यहाँ के छ त? ओकास। यहाँ के छ त? ओकास है। द्वारतयेन, द्वारतयेन है। कतं सबं अपराधं क्षमथ मे भन्ते। तपाईँहरूलाई यो प्रनाउन्स गर्न आयो कि आएन? मुखबाट वाचन गर्न आयो कि आएन? अब एकचोटि भनेर हामीलाई आउँछ? आउँदैन नि है। हामीलाई मुखबाट वाचन गर्न नेपाली पढ्न अलि गाह्रो पनि हुनसक्छ, पाली पढ्न गाह्रो पनि हुनसक्छ। त्यस कारणले गर्दा हामी एकचोटि फेरि प्रनाउन्स गरौँ है। अब सबैलाई एकैचोटि प्रनाउन्स गरौँ है त। ओकास द्वारतयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। आयो? भन्न आयो त? अब फेरि भन्नु है त। ओकास द्वारतयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। अब तपाईँहरूसँग किताब छ भने त किताब हेर्न सक्नुभयो। किताब छैन भने मैले यहाँ तासेको बोर्डमा या यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई ओकासद्वारा भन्न आयो त? आएन। भर्खर त हामीले दुईचोटि भन्यौँ नि है। अब फेरि एकचोटि भनौँ है, बिस्तारै भनौँ है त। सबैले म सँगसँगै दोहोऱ्याउनुहोस् है। ल भन्नुहोस् त। ओकास द्वारतयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। अब फेरि एकचोटि भन्नु है। अब हामी सबैले सँगसँगै भनौँ है त। ओकास द्वारतयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। ओकास द्वारतयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। भन्नुभयो? भन्नुभयो है। अब तपाईँहरूलाई यो भन्न आयो? आयो नि है। अब यो के भनेको होला? अब यसलाई नेपालीमा बुझ्न आवश्यक छ कि छैन? छ। अघि हामीले नेपालीको भावार्थ त बुझिसक्यौँ। भन्ते मैले मेरो काय, वाक र चित्तबाट केही अपराध गरेको भए ती सबैलाई कृपापूर्वक क्षमा गरिदिनुहोस् त भने। अब यहाँ हेर्नुहोस् है त। ओकास भनेको के होला? द्वारतयेन भनेको के होला? कतं भनेको के होला? तपाईँहरूलाई त्यस्तो मनमा लागेको छ कि छैन?
अघि। अब हेरौँ है त, ओकास भनेको यहाँ मैले विभिन्न कलर राखेको छु, कलरलाई म्याच गरौँ है त। यहाँ ओकास भनेको के होला त? ओकास भनेको यहाँनिर कृपापूर्वक। ओकास भनेको के भयो रे? कृपापूर्वक। के भयो? कृपापूर्वक। अब यहाँ द्वारतयेन। अब यो द्वारतयेन भनेको पनि दुईटा शब्द छ, द्वार र तयेन। हुन त द्वार भनेको हामीले ढोका इत्यादि गरेर द्वार भनेर पनि नेपालीमा भन्ने गर्छौँ है। अब यो द्वार, तयेन भनेको के त? तीनवटा द्वारबाट भन्न खोजेको हो। अब यो तीनवटा द्वार भनेको के हो त? हाम्रो यो मानिसहरूमा तीनवटा द्वार भनेको शरीर, वचन अनि मन। अब द्वारतयेन भनेको के होला त? काय, वाक र चित्त तीन द्वारबाट। के भयो त? काय, वाक, चित्त तीन द्वारबाट। यता हेर्नुहोस् है, काय, वाक र चित्त तीन द्वारबाट। यसको अर्थ के आउँछ त? यहाँ मैले अलिकति यता ताल्छु है। द्वारतयेन तीन द्वारबाट। ओकास भनेको के भयो? ओकास भनेको कृपापूर्वक। द्वारतयेन, द्वारतयेन भनेको के भयो? द्वारतयेन भनेको काय, वाक र चित्त तीन द्वारबाट। अब कत्तङ भनेको के भयो त? कत्तङ भनेको यहाँ के भयो होला त? कत्तङ भएको यहाँ हेर्नुहोस् है, कुन कलर छ? येल्लोलाई मैले कुन म्याचिङ कलर गरेको छु? यहाँ येल्लो नै है गरेको भए। के गरेको भए? अपराधं। के गरेको भए रे? अपराधं है। कत्तङ भनेको के भयो? यहाँ गरेको भए। अब सब्बङ भन्नेलाई नेपालीबाट के भन्छ होला? सब्बङ भए ती सबै। के भयो त? ती सबै है। अब ती सबै भनेको अघि के? अपराधं है। कुन अपराधं त? काय, वाक र चित्त तीन द्वारबाट केही अपराध है कि। यो अपराधंलाई अब हामी यहाँ तालौँ है। ग्रीन कलरको कुन कलर भयो म्याचिङ? ग्रीन कलर है। यहाँ देख्नु भएको छ नि यसको अर्थहरू, केही अपराध। अब यहाँ तपाईहरुले बुझ्न सक्नुहुन्छ नि है। काय, वाक र चित्त तीन द्वारबाट केही अपराध कत्तङ गरेको भए सब्बङ ती सबैलाई वा ती सबै के गरिदिनु होला? क्षमा नगरिदिनु होला हो? होइन, के गरिदिनु होला त? क्षमा गरिदिनु होला। के गरिदिनु होला रे? क्षमा गरिदिनु होला। अब यहाँ मे भनेको के हो त? मे भनेको मैले। मे भनेको के हो? मैले है। मे भनेको मैले। काय, वाक र चित्त तीन द्वारबाट केही अपराध गरेको भए है ती सबै कृपापूर्वक। ओकास भइहाल्यो। क्षमथ क्षमा गरिदिनु होला। भन्ते भनेको त के भयो? हामी सम्बोधनको रूपमा भन्तेलाई भन्ते नै, नेपाली होस् पाली होस् भन्ते नै सम्बोधन गर्छौँ। सम्बोधन गर्दा भन्ते भनेर हामी सम्बोधन गर्छौँ है। त्यसकारणले गर्दा यहाँ भन्ते त नेपालीमा पनि भन्ते नै भयो। अब भन्ते कसलाई भनेको भनेर चाहिँ बरु थाहा छ कि छैन? भन्ते भनेको बिच्छुलाई हामी बिच्छु भनेर बोलाउँदैनौँ। अलि कस्तो सुन्छ नि, सामनेर होस् बिच्छु होस् त्यसलाई हामी के भनेर बोलाउँछौँ त? भन्ते भनेर बोलाउँछौँ। भन्ते भनेर फेरि म जस्तो पिङ्क कलरको लुगा लगाएको मान्छेलाई पनि भन्ते भन्ला नि? होइन है। भन्ते भन्ने कस्तो हुनुहुन्छ? वहाँ कपाल खौरिनु भएको, रातो चिवर लाउनु भएको बिच्छु पुरुषहरूलाई हामी के भनेर सम्बोधन गर्छौँ? भन्ते भनेर सम्बोधन गर्छौँ। अब बुझ्नुभयो नि? ओकास, द्वारतयेन, कत्तङ, सब्बङ, अपराधं, क्षमथ, मे भन्ते। अब यहाँनिर तपाईहरुलाई यसको अर्थ कसरी थाहा पाउने? कलर म्याच गरेर थाहा पाउने। यो ओकास पनि येल्लो, कृपापूर्वक पनि येल्लो, द्वारतयेन कुन कलर? ओरेन्ज कलर। यो दुईटा पनि कुन कलर त? यहाँ काय, वाक र चित्त तीन द्वारबाट पनि ओरेन्ज कलर है। कत्तङ भनेको गरेको भए, सब्बङ भनेको ती सबै, अपराधं ग्रीन, यो पनि के भयो? ग्रीन। मे भनेको के भयो? मैले। भन्ते भनेको त अवश्य पनि भन्ते नै भयो। अब यो तपाईहरुलाई
सुरुमा त किताब हेरेर भन्तेहरू समक्ष क्षमा माग्नुहोला, तर पछि धेरै ठाउँहरूमा भन्तेहरू भेट्नु होला, धेरै ठाउँहरूमा पञ्चशील लिनुहोला। के सबै ठाउँमा किताब बोकेर बस्नु सम्भव छ त? छैन नि। अब के गर्नु पर्यो त? आँखा चिम्म गरेर पनि ओकासाद्वारा तैन के आउनु पर्यो? आफूलाई आँखा चिम्लेर मनबाटै किताब नहेरी भन्न सक्ने हुनु पर्यो कि परेन? पाली शब्दलाई, पाली वाक्यलाई हुनु पर्यो। अब पाली वाक्य भनेर मात्र हुन्छ त? त्यसको अर्थ बुझ्नु पर्यो कि परेन? पर्यो। आफूले पाली शब्द त भने त्यो शब्दको अर्थ के हो, त्यो शब्दको मिनिङ के हो, भाइ बहिनीहरूलाई बुझ्नु पर्यो कि परेन? पर्यो। अब यो ओकासाद्वारा तयनलाई व्हाइट बोर्डमा मात्रै सीमित राख्ने हो कि आफ्नो मनमा पनि राख्ने हो त? आफ्नो मनमा पनि राख्ने हो। अब तपाईहरुले आँखा चिम्लेर ओकासाद्वारालाई किताब नहेरिकन भन्न सक्नुभयो कि भएन? ओकासद्वारा तयन कतं सबं अपराधं क्षमथामि भन्ते। सक्नुभए छैन नि है? अब कक्षा सकेपछि के गर्न सक्नुहुन्छ त? मैले यो वाक्य पाली वाक्य भन्न सके या सकेन भनेर के गर्न पर्यो? आफूले कोसिस गर्नु पर्यो। यसलाई म किताब नहेरिकन आँखा चिम्लेर पनि भन्न सक्ने हुन्छु भनेर के गर्नु पर्यो त? हजुर, कोसिस गर्नु पर्यो है। मैले यसलाई कण्ठ गर भनेछ? कण्ठ त गर भने छैन, मात्रै किताब नहेरिकन आँखा चिम्लेर ओकासाद्वारा तैन कतं सबं अपराधं क्षमथामि भन्ते भन्न सक्नु पर्यो मात्र भनेको है। बुझ्नुभयो नि? बुझ्नुभयो है? अब हामी क्षमा याचना त गर्यौं, क्षमा याचना किन गर्नुपर्ने भन्ने पनि बुझ्यौं। अब त्यसपछि हामीले कसैसँग है, जो व्यक्तिसँग भए पनि सामानलाई खोसेर लिन्छौँ कि सोधेर लिन्छौँ। जस्तै कि तपाईको सँगै साथी छ, उसँग कलम छ हैन, तपाईलाई कलम चाहियो भने त्यो कलम खोसेर लिन्छौँ कि मागेर लिन्छौँ? मागेर लिन्छौँ। यहाँ पनि सिल दिनुहोस् भनेर हामीले चाहिँ भन्तेहरूसँग प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गर्दाखेरि के हुन्छ त भन्दाखेरि सुरुमा त आफैले लिएको सिल हामीले आफै पनि भगवान बुद्धको समक्ष लिन सक्छौँ। अब भगवान बुद्धको समक्ष यो भन्तेहरूको समक्ष यसरी सिल लिँदा चाहिँ यो सिल त मैले मागेर लिएको, यसलाई चाहिँ मैले एकदमै होस राखेर पालना गर्नुपर्दछ, यो सिललाई मैले गौरव गर्नुपर्दछ भनेर हामीले बिगार्दैनौँ। त्यसकारणले गर्दाखेरि यो चाहिँ हामी चाहिँ भन्तेहरूसँग यो सिललाई गौरवपूर्वक पालन गर्छु भनेर चाहिँ हामी भन्तेहरूसँग सिल याचना यानि कि सिल माग्छौँ। कसरी माग्छौँ त यो सिल? कसरी माग्ने होला है? गएर के प्लास्टिक थापेर भन्दै मलाई यसमा सिल दिनुस् भनेर थाप्ने हो त? हैन। कसरी त? हात खुट्टा जोडेर है, खुट्टालाई घुँडा टेकेर भन्ते समक्ष हात जोडेर वाक्य पढेर हामी चाहिँ सिललाई माग्छौँ है। अब यहाँ सिल कसरी माग्ने त? यता हेर्नुहोस् है त। मैले यहाँ नेपालीमा पहिला सबभन्दा पहिला नेपाली बुझौँ, त्यसपछि हामी पाली जाऊँ है। यहाँ के भनेको छ? भन्ते म त्रिशर्ण सहित पञ्चशीलको शिक्षा माग्दछु, कृपा गरी मलाई सिल दिनुहोस्। के दिनुहोस् भनेर मागेछ उसले? सिल दिनुहोस्। के सहित मागेको छ? त्रिशर्ण सहित। त्रिशर्ण भनेको थाहा छ नि है? बुद्धको शरण, धर्मको शरण, सङ्घको शरण। यो त्रिशर्ण पछि पनि आउँछ, म तपाईहरुलाई पछि पनि बुझाउँछु। अब यो त्रिशर्ण कसरी जाने होला भनेर है। अब यो अहङ भन्दैपछि नमो तस्स पछि हाम्रो त्रिशरण नि आउँछ। धेरै हतार नमान्नुस्, हामी बिस्तारै जान्छौँ है त। यहाँ त्रिशर्ण सहित के माग्दैछ? के शिक्षा माग्दैछ उसले? पञ्चशीलको शिक्षा। के शिक्षा माग्दैछ रे? पञ्चशीलको शिक्षा है। त्यसलाई के गरिदिनुहोस् रे? कृपा गरी कसलाई दिने? मलाई दिनुहोस्। अब यो त हामीले बुझ्यौँ। अब यसलाई भन्तेहरू समक्ष पाली भाषामा कसरी माग्ने त? कसरी माग्ने त? यहाँ हेर्नुहोस् है। अहङ भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि
अनुगहं कत्वा शीलं देथ मे भन्ते। तपाईहरूलाई अहिले हामी वाचन गर्दाखेरि नै पाली शब्दमा होस दिन एकदम जरुरी छ। जस्तै कि यहाँ धम्म मात्र होइन, यहाँ के छ थुप्लो है, यसलाई धम्मङ, यहाँ पञ्चशील मात्र होइन पञ्चशीलङ है। त्यस्तै अहङ, यहाँ पनि शीलङ। यस्तो शब्द लेख्दाखेरि नै वाचन गर्दाखेरि नै एकदम होसपूर्वक र शुद्ध रूपले हामीले वाचन गर्नुपर्दछ। यसरी शुद्ध वाचन गर्दाखेरि हामीले लेख्दाखेरि कुनै पनि गल्ती हुँदैन। त्यस कारणले गर्दाखेरि हामी राम्रोसित हेरेर मात्र वाचन गरौँ है त। यहाँ हेर्नुहोस् त, अहं भन्ते है, ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। यसरी हामी भन्तेहरूको अगाडि एकचोटि मात्र शील माग्छौँ त। हामीले यो ओका शीललाई भन्तेहरूसँग एकचोटि मात्र माग्छौँ त होइन नि, दोस्रो बार र तेस्रो बार 3 चोटि माग्छौँ। त्यस्तै गरी यो ओका छ पनि हामीले एकचोटि मात्र होइन भन्तेहरूको अगाडि 3 चोटि भन्छौँ। कसरी भन्छौँ त, दोस्रो बार तेस्रो बार। अब दोस्रो बार मलाई क्षमा गरिदिनु होला भनेर पालीमा के भन्ने त हामी यहाँ द्वितीयम्पी, के भन्ने त द्वितीयम्पी है। यो भनेको के भयो त दोस्रो बार। त्यस्तै गरी तेस्रो बारलाई हामी के भन्छौँ तृतीयम्पी। के भन्छौँ तृतीयम्पी। यहाँ एउटा अक्षर के गर्न जरुरी छ, होस राख्न जरुरी छ है। पाली बास द्वितीयम्पि ओकासद्वार तयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। तृतीयम्पि ओकासद्वार तयेन कतं सबं अपराधं क्षमथ मे भन्ते। अब यी शब्दहरूलाई त हाम्रो इक्जाममा पनि सोध्ने गर्दछ। त्यस्तै गरी इक्जाममा सोध्दा पाली अक्षरमा विशेष गरी एउटा यस्तो थोप्लो एउटा अक्षर मिस्टेक भयो कि हाम्रो मार्क्स काट्न सक्छ है। त्यसैले हाम्रो मार्क नजानको लागि हामीले के गर्नु पर्यो, होस पुर्याउनु पर्यो। के गर्नु पर्यो, होस पुर्याउनु पर्यो। अब हामी यो अहं भन्ते ती शरणेन सह है पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। यसलाई हामी भन्न सक्यौँ कि सकेनौँ? अब फेरि हामी एकचोटि भनौँ है त। एकचोटि मात्र भनेर आउँछ, मलाई त आउँदैन, तपाईँहरूलाई आउँछ? कतिचोटि भन्नुपर्छ, 2 चोटि 3 चोटि, कहिलेकाहीँ आँचिम्म गरेर भन्नको लागि त 10-12 चोटि 20 चोटि भने पनि आउँदैन। मलाई त आउँदैन, तपाईँहरूलाई त आउँछ होला नि है। अब हामी यसलाई फेरि पढौँ है त। अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। अब द्वितीयम्पी हालेर पनि एकचोटि पढौँ है। द्वितीयम्पी अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। तृतीयम्पि अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि
अनुगहं कृत्वा शीलं देथा मे भन्ते ततियम्पि अहं भन्तेति शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कृत्वा शीलं देथा मे भन्ते। अब हामीले पालीलाई त राम्रोसित उच्चारण गर्न सक्यौँ, राम्रोसित पढ्न सक्यौँ। अब यसको अर्थहरू के होला? अब यहाँ अहं भन्ते भनेको के होला त? यहाँ हेर्नुहोस् है त, म भन्ते म। यहाँ अहं भनेको के होला, भन्ते भनेको के होला? हामीले भन्ते भनेको त बुझिहाल्यौँ, भन्ते भनेको भन्ते नै भयो। अहं भन्ने पाली शब्दलाई नेपालीमा के भन्छ? म भन्छ। नेपालीमा के भन्छ? म भन्छ। अब ती शरणेन सहलाई नेपालीमा के भन्छ होला है? त्रिशरण सहित। के सहित रे? त्रिशरण सहित। ती शरणले त्रिशरणलाई जनाउँछ, सहले सहितलाई जनाउँछ है। अब पञ्चशीलंलाई नेपालीमा त हामीलाई थाहा नै भइसक्यो, पञ्चशीलं। अब धम्मंलाई अर्को भाषामा हामी के पनि भन्छौँ रे? शिक्षा पनि भन्छौँ। के पनि भन्छौँ? शिक्षा। त्यसैले पञ्चशीलं धम्मंलाई पञ्चशीलको शिक्षा। के को शिक्षा? पञ्चशीलको शिक्षा। त्यसैले भन्ते म त्रिशरण सहित पञ्चशीलको शिक्षा याचामि। अब याचामि भनेको के हो? याचामि भनेको माग्दछु। याचामि भनेको के हो रे? माग्दछु है। यहाँ म भएकोले के हुन्छ? माग्दछु हुन्छ है। यो तपाईँहरूले व्याकरणमा पनि थाहा नै पाउनु भएको होला। म भएकोले छु हुन्छ, अहं भएकोले यहाँ मी हुन्छ है। अब यो त तपाईँहरू भोलि पर्सि धेरै व्याकरण बुझेपछि म बुझाउँछु, आज त्यति बुझाउँदिनँ। अब यहाँ अनुगहङ्कत्वा भनेको के होला है? के होला अनुगहङ्कत्वा भनेको? कृपा गरी। के रहेछ त? कृपा गरी। के गरी? कृपा गरी। यहाँ अनुगहं भन्ने शब्द के भयो? कृपा। कत्वा भनेको गरी। कत्वा भन्ने शब्दको अर्थ के रहेछ त? गरी। अनुगहं भनेको कृपा है। त्यसैले अनुगहं कत्वा भनेको कृपा गरी। शीलं भनेको त थाहा नै भइसक्यो, शील। अब देठ। देठ भनेको के हो त? देठ भनेको के हो रे? दिनुहोस्। के होस्? दिनुहोस्। हामीले मागेको हो नि त होइन? त्यसैले मागेपछि हामीलाई दिनुहोस् भनेर त माग्नु पर्यो। त्यसैले यहाँनिर दिनुहोस्। मे भनेको के भयो? कसलाई? मे भनेको मलाई है। यहाँनिर पालीबाट मे भनेको यतानिर होस् गर्नुपर्ने दुईटा ठाउँ छ है। यहाँ माथि मे भनेको मैले ओकासम्म, यहाँ मे भनेको के भयो? मलाई। अब तपाईँहरूलाई थाहा भयो नि है यो पाली र अर्थ। अब हामी एकचोटि अर्थ हेरौँ है त। भन्ते म त्रिशरण सहित पञ्चशीलको शिक्षा माग्दछु, कृपा गरी मलाई शील दिनुहोस्। यही वाक्यलाई हामी पालीमा कसरी भन्छौँ त? अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कृत्वा शीलं देथ मे भन्ते। अब यो दुईटालाई आज धेरै होइन है, यो दुईटा पालीलाई मात्र म के गर्न लाउँछु तपाईँहरूलाई? आँखा चिम्म गरेर भन्न लगाउँछु। अब तपाईँहरूलाई आजको होमवर्क नै यो पाली वाक्यहरू दुईटा छ नि, ओकासद्वार र अहं भन्ते दुईटा। चिम्लेर किताब नहेरिकन भन्नुभएको भिडियो हाम्रो इमेलमा पठाउन सक्नुहुन्छ है। यति भन्दै अब पञ्चशील लिनको लागि अरू के गर्नुपर्छ त भनेर तपाईहरू अर्को एपिसोडमा हेर्नु। आजको लागि यति नै है त। भवतु सर्वं मङ्गलम्।
Bodhi Pariyeti Class 1 Episode 10 is sponsored by Dr. Kesari Bajracharya in memory of late Nuche Bahadur Bajracharya and late Harsamaya Bajracharya.